अनि त्यसपछि मैले फेरि यहाँ डीमा राइजिङ एज यो राइजिङ क्लकको राइजिङ एजमा अथवा फलिङ एजमा मैले डीमा 0 पठाएँ भने क्यूमा 0 नै बसिरहन्छ। अनि त्यसपछि डीमा के लेखेन भने यो फ्लिप फ्लपमा 0 बसिरहन्छ। यही हैन पढ्नुभएको भनेपछि यो डी फ्लिप फ्लपले के गर्छ त सिंगल बिट स्टोर गर्छ। के गर्छ सिंगल बिट स्टोर गर्छ है बिट स्टोर गर्छ। अब रजिस्टर भनेको के त भन्दाखेरि रजिस्टर भनेको यो डी फ्लिप फ्लपको कनेक्सन। यो रजिस्टरको डायग्राम बनाउनु पर्यो भने म यहाँ रजिस्टरको डायग्राम बनाउँछु। यहाँ मैले एउटा क्लक बनाएँ है। अनि त्यसपछि मैले अब यो चाहिँ यसमा डी डेटा इन भनौँ सपोज है। अहिले डी लेखेको र डेटा आउट क्यू थियो है। क्यू भनेको डेटा आउट अथवा मैले यहाँ डेटा आउट लेख्न सक्छु। यहाँ डेटा इन भयो अथवा मैले डेटा इन यतातिर राख्न सक्छु। डेटा इन ओके। सो डेटा इन चाहिँ अब फ्लिप फ्लप चाहिँ जस्तो 8 वटा बन्यो भने डेटा 8 बिट उसले स्टोर गर्छ है। सो डेटा उसले 8 बिट भित्र पठाउँछ, डेटा 8 बिट बाहिर पठाउँछ है। अब यसमा अरू कन्ट्रोल सिग्नल हुन्छ। जस्तो यसमा यो रजिस्टरमा डेटा राख्ने हो भने लोड भन्ने कन्ट्रोल सिग्नल पठाउनु पर्छ है। लोड भन्ने कन्ट्रोल सिग्नल पठायो भने यो रजिस्टर के हुन्छ रजिस्टरमा डेटा इनमा राखेको डेटा चाहिँ यहाँ लोड इन हुन्छ है। रजिस्टरमा डेटा लोड हुन्छ, रजिस्टरमा डेटा बस्छ है। त्यस्तै क्लियर भन्ने सिग्नल पठायो भने यो भित्र जुन डेटा छ त्यो क्लियर हुन्छ है। जस्तो मैले यहाँ 00110011 भन्ने डेटा इन गरेर लोड गरेँ भने रजिस्टरमा 00110011 भन्ने डेटा बसिरहन्छ है। अब मैले यदि यसमा क्लियर सिग्नल पठाएँ भने यो चाहिँ 0000 हुन्छ, 0000 हुन्छ, क्लियर हुन्छ, डेटा क्लियर हुन्छ है। मैले डेटा रिड गर्नु पर्यो भने जहिले पनि डेटा आउटबाट डेटा रिड गर्न सक्छु। सो लोड गर्नलाई चाहिँ लोड कन्ट्रोल सिग्नल पठाउनु पर्यो। सो यसमा अरू पनि कन्ट्रोल सिग्नल हुन्छ। जस्तो INR भन्ने कन्ट्रोल सिग्नलले चाहिँ यो डेटालाई चाहिँ इन्क्रिज गर्छ। जस्तो यहाँ 1 हुन्छ, यो 1 भइरहेको टाइममा यहाँ राख्यो भने 2 हुन्छ हैन। फेरि इन्क्रिमेन्ट कन्ट्रोल सिग्नल पठायो भने 3 हुन्छ है। सो रजिस्टर भनेको के हो त भन्दाखेरि इट्स कलेक्सन अफ फ्लिप फ्लप हैन। इट्स युज टु स्टोर डेटा। रजिस्टर काम डेटा स्टोर गर्ने हो। जस्तो हाम्रो कम्प्युटरमा CPU हुन्छ नि हैन। CPU हुन्छ। CPU भित्र के हुन्छ त भन्दाखेरि एउटा ALU हुन्छ है। ALU हुन्छ, अर्को रजिस्टर्सहरु हुन्छ CPU भित्र। ALU हुन्छ अनि रजिस्टर्सहरु हुन्छ अनि त्यसपछि कन्ट्रोल युनिट हुन्छ CPU भित्र है। अनि यो तीनटा इन्टरकनेक्सन हुन्छ है। इन्टरनल बसहरु हुन्छ। बस लाइन्सहरुबाट इन्टरनल बसबाट यो सबै कनेक्टेड हुन्छ है। अब हाम्रो यो च्याप्टरमा चाहिँ CPU भित्र है, CPU भित्र हुने सानसानो अपरेसनहरु, रजिस्टरमा हुने अपरेसन्सहरु जसलाई हामी माइक्रो अपरेसन्स भन्छौं। अनि हाम्रो रजिस्टर बीच हैन, रजिस्टर ALU बीच है डिफरेन्ट अपरेसन्सहरु हुन्छ, माइक्रो अपरेसन हुन्छ। त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने हैन, त्यो रिप्रेजेन्टेसन टेक्निकहरु पढ्छौं यहाँ है। सो त्यसैले हामीले यहाँ चाहिँ
रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज भन्ने पढ्छौँ रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज भन्ने पढ्छौँ है ओके सो पहिला अब रजिस्टर्स भनेको के त भन्दाखेरि रजिस्टर्स भनेको अघि पनि मैले भने CPU भित्र अथवा प्रोसेसर भित्र चाहिँ रजिस्टर्सहरू हुन्छ रजिस्टरले के गर्छ डेटा स्टोर गर्छ है सो रजिस्टर्सले के गर्छ डेटा स्टोर गर्छ त्यो डेटा भनेको इन्स्ट्रक्सन हुन सक्छ है एड्रेस हुन सक्छ अर एनी काइन्ड अफ डेटा हुन सक्छ रजिस्टर्सले के गर्छ इन्स्ट्रक्सन होल्ड गर्न सक्छ अथवा एड्रेस होल्ड गर्न सक्छ अथवा एनी काइन्ड अफ डेटा होल्ड गर्न सक्छ है अनि अब कुनै कुनै इन्स्ट्रक्सन्सले चाहिँ रजिस्टर स्पेसिफिक यो रजिस्टर चाहिँ युज गर्ने भनेर भन्न सक्छ है सो जस्तो एड गर्ने इन्स्ट्रक्सन्समा एड यो बी रजिस्टर यो सी रजिस्टर पार्टिकुलर रजिस्टर टोकेर मलाई चाहिँ त्यो रजिस्टरको डेटा र एक्युमुलेटर भन्ने रजिस्टर चाहिँ एड गर्नु पर्यो भनेर त्यस्तो इन्स्ट्रक्सनमै स्पेसिफाई हुन सक्छ है सो फर एक्जाम्पल एन इन्स्ट्रक्सन मे स्पेसिफाई द्याट द कन्टेन्ट्स अफ टु डिफाइन्ड रजिस्टर्स बी एडेड टुगेदर भनेको मतलब एउटा इन्स्ट्रक्सन छ सपोज सिपियुमा एड गर्नुहोस् R1 र R2 रजिस्टर एड गर्नुहोस् भनेर भन्न सक्छ एड गर्नुहोस् के एड गर्ने त R1 र R2 रजिस्टर एड गर्नु भन्ने इन्स्ट्रक्सन हुन सक्छ है एन्ड देन प्लेस्ड इन अ स्पेसिफाइड रजिस्टर भनेको मतलब सपोज मैले यस्तो गरेँ R2 र R3 रजिस्टर एड गर्नु R2 र R3 रजिस्टर एड गर्नु र यो चाहिँ कहाँ स्टोर गर्नु भन्दाखेरि R1 रजिस्टरमा स्टोर गर्नु भनेर भन्न सक्छु हैन सो अब यो कुरा प्लस भनेको ALU मा हुन्छ हैन अरिथमेटिक लजिक युनिटले चाहिँ एडिसन गर्छ अब त्यो ALU मा हामीले रजिस्टर 2 र रजिस्टर 3 को भ्यालु पठाउनु पर्यो र ALU मा अपरेसन भइसकेपछि हाम्रो रजिस्टर 1 मा रिजल्ट स्टोर हुनु पर्यो एड गरेको सम भ्यालु R1 रजिस्टरमा राख्नु पर्यो है सो अब यो जुन मैले रिप्रेजेन्टेसन गरेँ है एरो राखेर प्लस राखेर रजिस्टर युज गरेर त्यसलाई चाहिँ हामी रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज भन्छौँ अब एकछिनमा हामी हेर्छौँ है अब रजिस्टर भनेको नै के हो भन्ने कुरा पढिराखेका छौँ जस्तो हाम्रो 32 बिटको कम्प्युटर भन्यो अथवा 64 बिटको कम्प्युटर भन्यो भने त्यो भन्यो भने चाहिँ हाम्रो कम्प्युटरको रजिस्टरहरू चाहिँ जस्तो 32 बिटको कम्प्युटर भने 32 बिटको रजिस्टरहरू हुन्छ हाम्रो रजिस्टरमा 64 बिटको कम्प्युटर भन्यो भने 64 बिटको रजिस्टर हुन्छ है A register must be large enough to hold in instruction. For example, in a 64-bit computer, a register must be 64 bits in length. Right? So, depending on the processor design and language rules, registers may be numbered or it may have arbitrary names. So, register को name हुन सक्छ अथवा register को name हुन सक्छ जस्तो मैले R0 R1 R2 लेखेँ कुनै रजिस्टरको नाम A B C D E F G H त्यस्तो हुन सक्छ है कुनै कुनै CPU मा A B C D E F हुन सक्छ कुनै कुनै CPU अथवा प्रोसेसरमा चाहिँ R0 R1 R2 R3 R4 R5 R6 R7 भन्ने नेम हुन सक्छ है ओके सो अब एउटा माइक्रो अपरेसन्स भन्ने टर्म आउँछ माइक्रो अपरेसन्स भन्ने टर्मले के भन्छ भन्दाखेरि रजिस्टर माथि के अपरेसन भयो रजिस्टर युज गरेर कुनै अपरेसन भयो भने त्यसलाई हामीले चाहिँ के भन्छौँ भन्दाखेरि माइक्रो अपरेसन्स हुन्छ CPU भित्र जति नै अपरेसन हुन्छ CPU भित्र हुने अपरेसन्समा कुनै न कुनै एउटा रजिस्टर चाहिँ इन्भल्भ हुन्छ है कुनै न कुनै रजिस्टर इन्भल्भ हुन्छ त्यसलाई चाहिँ अनि हामी के भन्छौँ माइक्रो अपरेसन भन्छौँ है सो द operations executed on data stored in registers are called micro operations है रजिस्टर युज भएर रजिस्टर इन्भल्भ हुने कुनै CPU भित्रको अपरेसन छ भने त्यसलाई हामी के भन्छौँ माइक्रो अपरेसन भन्छौँ
है सो माइक्रो अपरेसन चाहिँ एलिमेन्टरी अपरेसन्स है परफर्म्ड अन द इन्फर्मेसन स्टोर्ड इन one or more registers माइक्रो अपरेसन भनेको एउटा बेसिक अपरेसन हो है सीपीयू भित्र हुने बेसिक अपरेसन्स हुने हो अब एउटा कुनै इन्स्ट्रक्सन पठायो ल यो काम गर भनेर इन्स्ट्रक्सन पठाउँदाखेरि त्यहाँ मल्टिपल माइक्रो अपरेसन्सहरु हुन सक्छ है सो माइक्रो अपरेसन्स भनेको त बेसिक अपरेसन्स हो है so the result of the operation may replace the previous binary information of a register or may be transferred to another register so अब कस्तो कस्तो माइक्रो अपरेसन हुन्छ भन्दाखेरि जस्तो शिफ्ट गर्ने माइक्रो अपरेसन काउन्ट गर्ने माइक्रो अपरेसन कुनै पनि रजिस्टर को डेटालाई क्लियर गर्ने रजिस्टरमा डेटा लोड गर्ने है सो रजिस्टरमा डेटा काउन्ट गर्ने रजिस्टरको डेटालाई शिफ्ट गर्ने डिफ्रेन्ट माइक्रो अपरेसन्सहरु हुन सक्छ अब यो च्याप्टरमा हामी कुन कुन माइक्रो अपरेसन्स हुन्छ बेसिकली कस्तो कस्तो बेसिक माइक्रो अपरेसन हुन्छ सबै माइक्रो अपरेसनको बारे मोस्ट अफ द माइक्रो अपरेसनको बारे यो च्याप्टरमा हामी पढ्छौं है सो अब अघि पनि भनि एउटा सीपीयू भित्र के हुन्छ त भन्दाखेरि एउटा सेट अफ रजिस्टर्स हुन्छ है सेट अफ रजिस्टर्स हुन्छ so the internal hardware organization of a digital computer is best defined by specifying set of register it contains and the function the sequence of micro operations performed on the binary information stored in the register and the control that initiates the sequence of micro operations right अब हार्डवेयर कुनै पनि सीपीयू डिफाइन गर्नु पर्यो भने सीपीयू लाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने भन्दाखेरि अघि पनि भने त्यसमा रजिस्टर हुन्छ एएलयू हुन्छ अनि कन्ट्रोल युनिट हुन्छ है सो रजिस्टर्स कुन कुन छ रजिस्टरले के काम गर्छ भन्ने डिफाइन गर्नु पर्यो अनि एएलयू भित्र कस्तो माइक्रो अपरेसन्स हुन्छ त है त्यो रजिस्टरको डेटा लिएर कस्तो कस्तो माइक्रो अपरेसन्स एएलयू भित्र हुन्छ त्यो डिफाइन गर्नु पर्यो अनि कन्ट्रोल युनिट हैन कन्ट्रोल युनिटले त्यो माइक्रो अपरेसनल सिक्वेन्स कसरी मिलाउँछ त्यो डिफाइन हुनु पर्यो है ओके अब अघि पनि भने रजिस्टरमा हुने माइक्रो अपरेसन्स डिफाइन गर्नलाई चाहिँ हामीसँग एउटा ल्याङ्ग्वेज छ है त्यसलाई हामी रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज भन्छौं जहाँ चाहिँ हामी सिम्बलहरु युज गर्छौं है सिम्बलहरु युज गरेर यो चाहिँ यो माइक्रो अपरेसन्स हो भनेर डिफाइन गर्छौं जस्तो मलाई रजिस्टर्स R1 बाट R2 मा डेटा पठाउनु पर्यो भने मैले यसरी सिम्बल लेख्छु एरो राख्छु है सो R1 भनेको सोर्स भयो R2 भनेको डेस्टिनेसन भयो डेस्टिनेसन भयो डेस्टिनेसन भयो बुझ्नु भयो Okay, so register transfer language or register transfer notation भनेको के भन्दाखेरि it's a high level method of describing the architecture of a circuit. So अब PHDL कोड हामी पढ्दैनौं खास PHDL कोड र स्केमेटिक्स भनेको यो एउटा हार्डवेयर डिस्क्रिप्सन ल्याङ्ग्वेज हो है यहाँ यो तपाईहरुले पढ्नु पर्दैन उता बीएससी साइटहरुले पढ्छ PHDL भन्ने कुरा सो त्यो पनि RTL बाट डिफाइन हुन्छ भनेर भन्ने है सो RTL describes the transfers of data from the register to registers known as micro instruction or micro operations. Micro instruction भनेको अब यो पछिको अर्को च्याप्टरमा हामी भन्छौं है तर अहिले हामी माइक्रो अपरेसन्स यो च्याप्टरमा माइक्रो अपरेसन्समा मात्र लिमिट हुन्छौं है ओके अब रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजमा कम्प्युटर रजिस्टर्सहरुलाई चाहिँ क्यापिटल लेटर्सले डिफाइन गर्ने है सपोज एउटा मेमोरी एड्रेस रजिस्टर भन्ने छ मेमोरी एड्रेस रजिस्टरले चाहिँ एड्रेस होल्ड गर्छ सो मेमोरीमा रिड गर्नु पर्यो अथवा राइट गर्नु अगाडि चाहिँ यो मेमोरी एड्रेस रजिस्टरमा चाहिँ हामीले एड्रेस राख्नु पर्छ है
यसलाई चाहिँ हामी के भन्छौँ मेमोरी एड्रेस रजिस्टर भन्छौँ। यो एमएआर रजिस्टरमा के गर्छौँ एमएआर रजिस्टरमा हामीले एड्रेस राख्छौँ के को एड्रेस मेमोरीको एड्रेस राख्छौँ है मेमोरीको एड्रेस हाल्छौँ। अब मेमोरीको एड्रेस हालिसकेपछि अब हामीले मेमोरी रिड गर्न सक्छौँ। सो त्यो मेमोरीको एड्रेस भएको ठाउँको डेटा रिड गर्न सक्छौँ है। सो हामी मेमोरीमा हामीले एड्रेस दिन्छौँ र मेमोरीबाट हामी डेटा रिड गर्छौँ अथवा त्यो मेमोरी एड्रेसमा डेटा राइट गर्छौँ। त्यसैले एउटा हामीसँग रजिस्टर छ कुन रजिस्टर मेमोरी एड्रेस रजिस्टर छ। यहाँ एउटा इक्जाम्पल दिएको यसमा चाहिँ हामी क्यापिटल लेटरमा लेख्छौँ। त्यस्तै अर्को एउटा इम्पोर्टेन्ट सिपियु भित्रको इम्पोर्टेन्ट रजिस्टर भनेको पिसी प्रोग्राम काउन्टर भन्ने रजिस्टर हुन्छ। के हुन्छ प्रोग्राम काउन्टर भन्ने रजिस्टर हुन्छ है जसलाई हामी पिसी भन्छौँ। सो प्रोग्राम काउन्टर रजिस्टरको काम अब एकछिनमा भन्छु। त्यस्तै अर्को हाम्रो इन्स्ट्रक्सन जस्तै हाम्रो मेमोरीमा हामी इन्स्ट्रक्सन लेख्छौँ त्यो मेमोरीमा लेखेको इन्स्ट्रक्सन चाहिँ हामीले रिड गरेर इन्स्ट्रक्सन रजिस्टर भन्नेमा ल्याउँछौँ जसलाई हामी क्यापिटल आइआर लेख्छौँ। क्यापिटल आइआर भन्ने चाहिँ इन्स्ट्रक्सन रजिस्टर है। त्यस्तै अब अरू रजिस्टरहरू जस्तो अघि मैले R0 R1 R2 लेखेँ यहाँ R1 भन्ने रजिस्टर छ त्यसलाई चाहिँ हामी जनरल पर्पज रजिस्टर भन्छौँ फर प्रोसेसर रजिस्टर। सो R1 R2 R3 R4 त्यस्तो रजिस्टर हुन्छ है। त्यस्तो एमएआर प्रोग्राम काउन्टर एमएआर भन्ने चाहिँ स्पेशल रजिस्टरहरू हो। एमबिआर भनेको मेमोरी बफर रजिस्टर यो भनेको स्पेशल पर्पज रजिस्टर है। यो सबैको नाम चाहिँ के लेख्नु पर्यो क्यापिटलमा लेख्नु पर्यो रजिस्टर डिफाइन गर्दाखेरि क्यापिटलमा रजिस्टरको नाम लेख्नु पर्यो है। ओके अब रजिस्टर डिफाइन गर्दाखेरि जस्तो मैले रजिस्टर डिफाइन गर्दाखेरि कुनै पनि रजिस्टर देखाउँदाखेरि हामीले रजिस्टरलाई कसरी लेख्नुपर्छ भनेर भनेको थिएँ मैले। यसरी लेखेर यहाँ एउटा क्लक सिम्बल दियो भने यसलाई चाहिँ हामी रजिस्टर भन्छौँ। यसलाई चाहिँ हामी रजिस्टर भन्छौँ। अब यो एमएआर रजिस्टर हो भने एमएआर रजिस्टर लेख्नु पर्यो हैन। प्रोग्राम काउन्टर रजिस्टर हो भने प्रोग्राम काउन्टर रजिस्टर भने पिसी भनेर लेख्नु पर्यो हैन। त्यसपछि इन्स्ट्रक्सन रजिस्टर हो भने आइआर भनेर लेख्नु पर्यो। इन्स्ट्रक्सन रजिस्टर हो भने आइआर लेख्नु पर्यो है। सो भोलि पर्सि एक्युमुलेटर रजिस्टर भन्ने पढ्नुपर्छ। एक्युमुलेटर रजिस्टर भयो भने ए लेख्नु पर्यो अथवा एसिसी भनेर लेख्नु पर्यो है। सो डिफ्रेन्ट रजिस्टर हुन्छ। रजिस्टरको सिम्बल चाहिँ यसरी लेख्ने है। सो यहाँ रजिस्टरको सिम्बल देखाइन यसरी लेख्ने रजिस्टरको सिम्बल। त्यस्तै रजिस्टर भनेको के हुन्छ फ्लिप फ्लपले बनेको हुन्छ भन्यौँ है। सो द इन्डिभिजुअल फ्लिप फ्लप इन अ n bit registers are numbered in sequence from 0 to n-1 starting from 0 in the rightmost position and increasing the numbers toward the left। यो भनेको के भन्दाखेरि जस्तो यो 8 बिट को रजिस्टर भयो 8 बिट को रजिस्टर भयो है। सो 8 बिट को रजिस्टरमा हामीले इन्डिभिजुअल फ्लिप फ्लप डिनोट गर्नु पर्यो भने जस्तो 0 फ्लिप फ्लप भनेको यो 1 यो 2 यो 3 यो हामी चाहिँ 0 to 7 रजिस्टर 0 to 7 फ्लिप फ्लप 0 फ्लिप फ्लप 1 फ्लिप फ्लप 2 फ्लिप फ्लप 3 फ्लिप फ्लप 4 फ्लिप फ्लप 5 फ्लिप फ्लप 6 फ्लिप फ्लप 7 यसरी राइटबाट लेफ्टमा जानु पर्यो है इन्डिकेसन गर्दाखेरि। त्यस्तै नम्बरिङ अफ 8 bit register can be marked on top of the box भनेको मतलब यसरी लेखे पनि भयो अथवा यहाँ 0 to यसरी यो 16 बिट को रजिस्टर भयो 0 to 15 त्यसरी लेख्यो है। त्यस्तै सपोज एउटा 16 बिट को रजिस्टर छ पीसी भन्ने रजिस्टर भनेको मतलब प्रोग्राम काउन्टर भन्ने रजिस्टर छ। यो प्रोग्राम काउन्टर भन्ने रजिस्टर छ। यसलाई चाहिँ डिभाइडेड
So 16-bit register is divided into two parts. So bits 0 to bit 7 are assigned the symbol low. L assigned गरे. Bit 8 to bit 15 are assigned in symbol H. यहाँ PC ब्रैकेट में L लेख्यो. यहाँ PC ब्रैकेट में H लेख्यो. है. So रजिस्टरलाई डिफरेन्ट वेले देखाउन सकिन्छ भनेको हो. है, रजिस्टरलाई डिफरेन्ट तरिकाले देखाउन सकिन्छ. है. जस्तो रजिस्टरको यो सिम्बल रजिस्टरको यो सिम्बल बनाएर चाहिँ यसरी देखाउन सकिन्छ भनेको है. अब ट्रान्सफर कसरी देखाउन सकिन्छ भन्दाखेरि अघि पनि भने. सो एउटा रजिस्टरबाट अर्को रजिस्टर देखाउन पर्यो भने सोर्स भनेको राइटमा हुन्छ, डेस्टिनेसन भनेको लेफ्टमा हुन्छ, अनि यो लेफ्टतिर देखाइरहेको एरो राख्नु पर्यो है. यो भनेको के भनेको R1 बाट R2 मा डेटा पठाइरहेको छ भन्नु पर्यो है. R1 बाट डेटा R2 डेटा मुभ गरेको अथवा ट्रान्सफर गरेको. सो ट्रान्सफर देखाउनु पर्यो भने ट्रान्सफर फ्रम one register to another is designated in a symbolic form by means of a replacement operator. है. सो यो एउटा रिप्लेसमेन्ट अपरेटर युज गरेर देखाउनु पर्यो है. अघि पनि भने है, यो चाहिँ रजिस्टर ट्रान्सफरको चाहिँ यसरी देखाउने भयो भन्ने कुरा. ओके, अब कन्डिसन छ भने है, इफ देयर इज अ प्रिडिटरमाइन्ड कन्ट्रोल कन्डिसन लाइक इफ P is equal to 1 देन R1 to R2 डाटा R1 बाट R2 मा डाटा ट्रान्सफर गर्ने भन्यो भने यसलाई कसरी देखाउने त भन्दाखेरि कन्डिसन छ भने अगाडिको कन्डिसन लेख्ने अनि डबल कोलन राख्ने है. सो कन्डिसन राख्नको लागि डबल कोलन र कोलन सिम्बल राख्ने अनि हाम्रो ट्रान्सफर देखाउने. यो भनेको के हो? यो भनेको कन्डिसन है. कन्डिसनको भ्याल्यु भनेको आइदर 1 हुन सक्छ अर 0 हुन सक्छ है. कन्डिसन ट्रु भयो भने चाहिँ यो ट्रान्सफर गर्ने भनेको. सो इफ P equals 1 देन यो ट्रान्सफर गर्ने भनेको है. यसले डिनोट गरेको चाहिँ त्यो भयो. सो अहिलेसम्म के प्रब्लम छ तिमीहरूलाई? अहिलेसम्म बेसिक कुराहरू मात्र गरिरहेको छु है. ओके, अब सो रजिस्टर ट्रान्सफर चाहिँ कसरी हुन्छ त है. सो एउटा कन्ट्रोल सर्किट छ. कन्ट्रोल सर्किट 1 भयो भने यो रजिस्टरमा हाम्रो के हुन्छ भन्यो अघि हामीले लोड कन्ट्रोल सिग्नल हुन्छ भन्यौँ नि हैन. सो लोड कन्ट्रोल सिग्नल पठायो भने चाहिँ हाम्रो R1 बाट R2 मा डेटा ट्रान्सफर हुन्छ है. जस्तो R1 र R2 को यो चाहिँ n बिटको रजिस्टर छ. n बिटको रजिस्टर छ. n बिटको भ्यालु छ यसमा. यो पनि n बिटको रजिस्टर छ. सपोज R1 भनेको 8 बिटको, R2 भनेको 8 बिटको रजिस्टर छ र क्लक सिम्बलको यदि राइजिङ एज अथवा फलिङ एजमा यो क्लक सिम्बल छ. क्लक सिम्बलको राइजिङ एज अर फलिङ एजमा चाहिँ के हुन्छ? डेटा ट्रान्सफर अकर हुन्छ है. सो P मा 1 आयो भने लोड सिग्नल के हुन्छ? लोड सिग्नल हाई हुन्छ. सो P मा 1 आयो भने लोड सिग्नल हाई हुन्छ. यो ठाउँमा चाहिँ P equals to 1 भयो है. सो यो टाइमिङ डायग्राम देखाइरहेको हो. हाम्रो माथि क्लक आइरहेछ, यसरी क्लक आइरहेछ है. सर्टेन मेगाहर्जको अथवा सर्टेन किलोहर्जको क्लक आइरहेछ है. त्यो क्लकमा हामी राइजिङ एज भनेको मतलब यो 0 भयो, यो 1 भयो, 0 भयो 1 भयो. जस्तो म यहाँ यही बनाएर देखाउँछु. सो क्लक भनेको कस्तो हुन्छ त? जेरो र 1
0 र 1 क्लक भनेको 0 बाट 1 जान्छ है अनि 0 बाट 1 जानलाई चाहिँ हामी यसलाई चाहिँ राइजिङ एज भन्छौं है यो तल गयो भने तलको 1 to 0 हो भने त्यसलाई फलिङ एज भन्छौं है जस्तो अब लोड भन्ने सिग्नल चाहिँ हाम्रो हाई भयो भने लोड भन्ने सिग्नल चाहिँ हाई भयो भने लोड भन्ने सिग्नल हाई भयो भने के हुन्छ लोड भन्ने सिग्नल हाई भयो भने जस्तो लोडमा हाम्रो पी भन्ने सिग्नल जोडिरहेको थियो है सो हाम्रो अहिलेको सर्किटमा पी हाई भयो भने हामीले रजिस्टर 2 मा रजिस्टर 1 बाट रजिस्टर 2 मा डेटा पठाउने भनेर भनेको है सो पी हाई भयो भने P1 भयो भने है सो P1 भयो भने सपोज मेरो P यो टाइममा 1 भएको छ P यो टाइममा 1 भएको छ है अब क्लक हाई भएको टाइममा क्लक हाई भएको ठाउँमा चाहिँ रजिस्टर 2 मा R1 को डेटा ट्रान्सफर हुन्छ भनेको है रजिस्टर 2 मा R1 को डेटा ट्रान्सफर हुन्छ कहिले ट्रान्सफर हुन्छ त क्लक पनि 0 to 1 जाँदाखेरि र लोड सिग्नल हाई हुँदाखेरि यो टाइममा के भइरहेछ यो टाइममा लोड सिग्नल हाई भइरहेछ अब लोड सिग्नल हाई भएको टाइम र क्लक 0 to 1 गएको टाइममा चाहिँ यो अपरेसन हुन्छ भनेको भयो यो पछि पनि हामी टाइमिङ डायग्राम हेर्छौं त्यो बेला अलि डिटेलमा हेर्छौं अहिले बेसिकली बुझ्न मात्र खोजेको है के छ भन्ने कुरा हुन सक्छ ओके अब so n outputs of a registers R1 are connected to n inputs of the register R2 भन्यो त्यो अघि लेटर n भनेको के भनेको भन्दाखेरि लेटर n भनेको चाहिँ 8 बिटको रजिस्टर भयो भने त्यहाँ हाम्रो 8 वटा लाइन हुन्छ हैन जस्तो यो R1 भयो है यो 8 बिटको छ भने अब मैले यसको डेटा मलाई R2 मा पठाउनु पर्यो यो R2 भन्ने पनि 8 बिट छ भने 8 वटा पठाउनलाई हामीले यहाँ 8 वटा लाइन राख्नु पर्यो हैन 1 2 3 4 5 6 7 8 लाइन देखाउनु पर्यो अब यसरी इन्डिभिजुअली लाइनहरु नदेखाइकन हामीले के गर्न सक्छौं सिंगल लाइन लेख्ने है सिंगल लाइन लेख्ने अनि यहाँ मैले यसरी क्रस लेखेर 8 लेखे भने चाहिँ यसले चाहिँ के डिनोट गर्छ 8 वटा लाइन छ भन्ने डिनोट गर्छ है के डिनोट गर्छ 8 वटा लाइन छ भन्ने डिनोट गर्छ है ओके so it is assumed that all transfers occur during a clock age transition है so clock age transition भनेको low to high हुँदाखेरि अघि हामीले ट्रान्सफर गर्यौं नि हैन so even though the control condition such as P becomes active just after time t the actual transfer does not occur until that register is triggered by next positive transition of the clock t plus 1 right so यहाँ हाम्रो क्लक 0 to 1 नहुँदासम्म हाम्रो लोड चाहिँ अकर हुँदैन है सो लोड कहिले अकर हुन्छ भन्यो भन्दाखेरि यो टाइममा है सो यो टाइम t plus 1 यो टाइम t हो यो टाइम t plus 1 मा चाहिँ हाम्रो एक्चुअल डेटा ट्रान्सफर हुन्छ भनेर भन्यो एक्चुअल यो डेटा ट्रान्सफर चाहिँ t plus 1 मा हुन्छ भन्यो है ओके अर्को चाहिँ के भन्दाखेरि अर्को चाहिँ जस्तो एउटा टी कन्डिसन छ एउटा टी भन्ने कन्डिसन छ टी भन्ने कन्डिसनमा हामीले दुईटा अपरेसन एकैचोटी देखाउन सक्छौं यसरी है सो R1 बाट R2 ट्रान्सफर डेटा ट्रान्सफर भएको अनि R2 बाट R1 मा डेटा ट्रान्सफर भएको भनेर दुईटा सो एउटा टी कन्डिसनमा चाहिँ दुईटा काम सँगै देखाउनु पर्यो भने कमा राखेर हामीले दुईटा माइक्रो अपरेसन देखाउन सक्छौं है ओके अब यहाँ पनि हेरौं एकचोटी अब यसमा चाहिँ अघि पनि अब समरी भनौं एउटा चाहिँ है सो क्यापिटल लेटरमा हाम्रो रजिस्टर
डिनोट गर्दाखेरि हामीले क्यापिटल लेटर लेख्नुपर्छ है। सो प्यारेन्थेसिस यसरी आयो भने हाम्रो रजिस्टर 2 को 0 to 7 बिट भनेर भनेको भयो, अथवा रजिस्टर 2 को लो बाइट भनेको भयो हैन, एल भनेको लो बाइट भनेको भयो। अघि हामीले पिसिएच र पिसिएल भनेर लेखेका थियौँ, अघि माथि पिसिएच र सरी अघि पिसिएच र पिसिएल लेखेका थियौँ माथि है। सो यो ब्राकेट लेख्नु भनेको कुन कुन त्यो रजिस्टरको कुन कुन बिट सेलेक्सन गरेको भनेको भयो। एरो भनेको इट डिनोट्स ट्रान्सफर अफ इन्फर्मेसन, कमा भनेको सेपरेट्स टु माइक्रो अपरेसन। अहिलेसम्म पढेको यति हो है। अब एउटा इन्स्ट्रक्सनको फेज साइकल भन्ने कुरा चाहिँ हेरौँ है। ओके, यो हेर्दाखेरि म सुरुमा जहिले पनि यो एउटा मेमोरी हो सपोज मानौँ है। सो मेमोरी, यो मेमोरीमा हामीले यहाँ एड्रेस राख्छौँ सपोज 0000H हैन, 0001H हैन, त्यस्तै 0002H 0003H। सो यसरी मल्टिपल सपोज FFFFH, यो मैले हेक्साडेसिमल लेखेको है। एच भनेको मतलब हेक्साडेसिमल लेखेको। यो मैले यहाँ के दिएँ, एड्रेस दिएँ। सो पर्टिकुलर एड्रेसमा यहाँ पर्टिकुलर वर्ड हुन्छ है। सो यहाँ भनेको मेमोरीको वर्ड हुन्छ। सो यहाँ चाहिँ जस्तो 8 बिट भनौँ है। सो 8 बिटको यहाँ वर्ड हुन्छ। मेमोरी डिफाइन गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, अब यो एड्रेसमा यहाँ सर्टेन डेटा हुन्छ, जस्तो 8 बिटको डाटा हुन्छ, जस्तो 00111100 है। अब यो मेमोरीमा के बस्छ त, एउटा डेटा बस्छ, अर्को चाहिँ इन्स्ट्रक्सन पनि बस्छ है। मेमोरीमा के बस्छ त, जस्तो यो मैले एउटा भ्यालु लेखेँ, यो डेटा पनि हुनसक्छ, इन्स्ट्रक्सन पनि हुनसक्छ है। सो डेटा पनि हुनसक्छ, इन्स्ट्रक्सन पनि हुनसक्छ। अब मेमोरीमा डेटा हो कि इन्स्ट्रक्सन्स हो भन्ने कुरा चाहिँ अब कुन मेमोरीको कुन ठाउँमा हामीले डेटा डिफाइन गरेको छ, कुन ठाउँमा चाहिँ इन्स्ट्रक्सन डिफाइन गरेको छ, त्यो थाहा हुनु पर्यो। अब सपोज यहाँ प्रोग्राम छ, यो ठाउँदेखि यो ठाउँसम्म हैन, बिच कुनै ठाउँसम्म चाहिँ हाम्रो इन्स्ट्रक्सन छ अथवा प्रोग्राम छ। प्रोग्राम भनेको कलेक्सन अफ इन्स्ट्रक्सन, सिक्वेन्स अफ इन्स्ट्रक्सन्स हो है। सो भनेको मतलब इन्स्ट्रक्सन्सहरू छ। अब सुरुमा सीपीयू भित्र यो इन्स्ट्रक्सन्स रन गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्स्ट्रक्सन फेच गर्नुपर्छ। के गर्नुपर्छ, इन्स्ट्रक्सन फेच गर्नुपर्छ। फेच इन्स्ट्रक्सन गर्नुपर्छ फ्रम मेमोरी। अब कहाँ फेच गर्ने त भन्दाखेरि अघि पनि भनिसकेँ हामीसँग स्पेशल पर्पज इन्स्ट्रक्सन रजिस्टर भन्ने छ, जहाँ हाम्रो इन्स्ट्रक्सन रजिस्टर छ, जहाँ हाम्रो इन्स्ट्रक्सन फेच हुन्छ। यस्तो यो ठाउँ इन्स्ट्रक्सन रजिस्टरमा के हुन्छ, इन्स्ट्रक्सन फेच हुन्छ। इन्स्ट्रक्सन रजिस्टरमा इन्स्ट्रक्सन आइसकेपछि अब यो इन्स्ट्रक्सन अनुसार काम गर्ने भन्ने कुरा हुन्छ है। अब इन्स्ट्रक्सन रजिस्टरमा मेमोरीबाट कसरी फेच गर्ने त भन्दाखेरि हामीसँग 4वटा स्टेप हुन्छ है। 4वटा स्टेप हुन्छ, यो 4वटा स्टेप हुन्छ। अब यसमा कुन कुन रजिस्टरहरू इन्भल्भ छ त भन्दाखेरि MAR रजिस्टर, PC रजिस्टर, MBR रजिस्टर अनि IR रजिस्टर। यो 4वटा रजिस्टर इन्भल्भ छ। यो 4वटा रजिस्टर चाहिँ CPU भित्रको रजिस्टर। अब सुरुमा PC रजिस्टरको कुरा गरौँ। PC रजिस्टर भनेको के हो, प्रोग्राम काउन्टर है। प्रोग्राम काउन्टरले के गर्छ त भन्दाखेरि यो रजिस्टरले के गर्छ, प्रोग्राम काउन्टर रजिस्टरले चाहिँ हामीले कुन इन्स्ट्रक्सन्स रन गर्ने हो
है करेन्ट इन्स्ट्रक्सन कुन छ अथवा नेक्स्ट इन्स्ट्रक्सन कुन रन गर्ने भन्ने कुरा चाहिँ हाम्रो इन्स्ट्रक्सन्सहरु चाहिँ मेमोरीमा हुन्छ। अब प्रोग्राम काउन्टरमा चाहिँ एड्रेस राखेको हुन्छ। मेरो नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस चाहिँ यो हो भन्ने कुरा हुन्छ। यसमा इट होल्ड्स नेक्स्ट इन्स्ट्रक्सन टु बी इन्स्ट्रक्सन एड्रेस टु बी रन है। प्रोग्राम काउन्टरले चाहिँ नेक्स्ट इन्स्ट्रक्सन कुन रन गर्ने हो त्यसको एड्रेस चाहिँ होल्ड गर्छ है यो प्रोग्राम काउन्टर। मेमोरी एड्रेस रजिस्टरले के गर्छ भन्यो अघि मैले। मेमोरी एड्रेस रजिस्टरले चाहिँ अब मेमोरीबाट रिड गर्नुभन्दा अगाडि चाहिँ हामीले मेमोरी एड्रेस रजिस्टरमा चाहिँ डेटा हाल्छौँ। सो फर्स्ट स्टेप हाम्रो जहिले पनि इन्स्ट्रक्सन फेच गर्नुभन्दा अगाडि के हुन्छ त भन्दाखेरि सुरुमा हामीले मेमोरीमा एड्रेस दिनु पर्यो है। सो मेमोरीमा एड्रेस दिनु पर्यो। त्यसैले फर्स्टमा के हुन्छ भन्दाखेरि फर्स्ट T1 टाइममा के हुन्छ भन्दाखेरि हामीले मेमोरी एड्रेस रजिस्टरमा चाहिँ प्रोग्राम काउन्टरको भ्यालु दिनुपर्छ। त्यसपछि हामीले अब सपोज पीसीको भ्यालु चाहिँ 000H हाल्यौं है। अब सुरुमा मेमोरी रिडमा यो डेटा हैन यो इन्स्ट्रक्सन यो एउटा इन्स्ट्रक्सन छ। यो इन्स्ट्रक्सन रजिस्टरमा ल्याउनु भन्दा अगाडि चाहिँ हामीले यो पीसी को एड्रेस जुन छ 0000H भने यो चाहिँ फर्स्टमा हामीले मेमोरी एड्रेस रजिस्टरमा ल्याउनु पर्छ है। यो अब 2 मिनेट बाँकी छ चाँडै सकाइदिउँ। त्यसपछि हामीले नेक्स्ट इन्स्ट्रक्सनमा अब हामीले मेमोरी रिड गर्छौं है। मेमोरी रिड गरिसकेपछि के हुन्छ भन्दाखेरि मेमोरी रिड गरिसकेपछि हाम्रो मेमोरी बफर रजिस्टरमा चाहिँ डेटा आउँछ है। भनेको मतलब MBR भन्ने रजिस्टरमा चाहिँ अब मेमोरी रिड देखाउनलाई के गर्नुपर्छ भन्दाखेरि हाम्रो MAR रजिस्टरमा चाहिँ मेमोरी रिड गरेको भनेको यसरी देखाउन सकिन्छ है। यो बिग ब्र्याकेटले अब यहाँ M भन्ने लेखेको छैन होला। बिग ब्र्याकेट लेख्नु भनेको मतलब हामीले यो एड्रेसबाट डेटा लिइरहेछौँ भन्ने बुझ्नु पर्यो है। MAR एड्रेसबाट चाहिँ डेटा लिएर MBR रजिस्टरमा हालेछौँ। अब त्यसपछि हामीले MBR भन्ने रजिस्टर CPU भित्र छ। अब इन्स्ट्रक्सन रजिस्टरमा चाहिँ MBR रजिस्टरमा चाहिँ यसको डेटा चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा ल्याउन सक्छौँ। अब त्यसपछि नेक्स्ट एड्रेस लिनलाई PC लाई इन्क्रिमेन्ट गर्नुपर्छ है। PC लाई इन्क्रिमेन्ट गर्नुपर्छ। यसरी गरियो भने चाहिँ यो भनेको चाहिँ इन्स्ट्रक्सन फेच साइकल हो है। भनेको मतलब इन्स्ट्रक्सन फेच साइकल चाहिँ देखाएको भयो है। ओके अब यसमा के कन्फ्युज छ केही बुझेन भने सोध्नुस् त ल। अनि अब हामी नेक्स्ट क्लासमा अरु इन्स्ट्रक्सन फेच भने जस्तै अरु रजिस्टर ट्रान्सफर अपरेसन्सहरु माइक्रो अपरेसन्सहरु हेर्छौं। जस्तो रजिस्टर ट्रान्सफर भयो हैन। अब यो अरु कुराहरु पढ्छौं। ओके केही कुराहरु छ केही कन्फ्युज भएको कुराहरु छ भने भन्नुस् त। कति ब्याट्री छ 1 घण्टा। ओके सिरु के कन्फ्युज छ यो पहिला पनि पढ्नु भएको छ कि छैन? विशाल छैन। ओके ल के कन्फ्युज छ त आज पढेकोमा? छैन सर। छैन है। ल ठीक छ आजलाई यति नै गरौँ है त।